मङ्सिर चार गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेद्वारी मनोनयन गर्ने दिन नजिकिए पनि खोटाङमा चुनावी चर्चा र गतिविधि सुस्त छ नेताहरू टिकटका लागि सङ्घीय राजधानी गएपछि जिल्लामा सुनसान भएको हो भदौको दोस्रो साता खोटाङमा आकांक्षी उम्मेद्वारहरूको नाम यहाँका दलहरूले सिफारिस गरे त्यसलगत्तै नेताहरू काठमाडौँ लागेपछि जिल्लामा चुनावी चहल पहल र गतिविधि ठप्प छ नेकपा एमाले नेपाली काङ्ग्रेस नेकपा माओवादी नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेताहरू टिकटका लागि केन्द्रतर्फ लागेका हुन् यति बेला चाहिँ पहिलो त हामी निर्णय पर्खिरहेछौँ होइन अब अभियानमा जानको लागि कोसँग गठबन्धन भयो कसले उम्मेद्वार बनाउने भन्ने कुरा टुङ्गो नलागेकोले गर्दा अहिले चाहिँ हामी अन्यमा छौँ आगामी चुनाव गठबन्धनकै प्रक्रियामा जाने र कुनले कुन सिट लिने भन्ने नटुङ्गिरहेको अवस्थामा चुनावको हिसाबले पनि गर्ने दुईवटा प्रदेश सभा र एउटा प्रतिनिधि सभा क्षेत्र रहेको खोटाङमा जिल्ला र प्रदेशबाट उम्मेद्वारी सिफारिस भए पनि नेता गुहार्न र टिकट हात पार्न उम्मेद्वारका आकाङ्क्षीलाई सकस छ टिकटकै मेसो मिलाउन लामो समयदेखि नेताहरू काठमाडौँ केन्द्रित भएपछि जिल्लामा चुनावी कार्यक्रम र गतिविधि शून्य बनेको हो यो चाहिँ केन्द्रीय कार्य समितिले नै टिकट वितरण गर्ने भएको हुनाले सबै साथीहरू सबै केन्द्रमै हुनुहुन्छ हामीलाई थाहा छ नेकपा एमालेका विरुद्ध घेराबन्दी छ र जनता नेकपा एमालेका साथमा छन् राजनैतिक दलले उम्मेद्वारको टिकट निश्चित भइसकेपछि मात्र रणनीतिक गतिविधि गर्ने भएका छन् आगामी निर्वाचनमा चौरात्तर हजार नौ सय सत्ताइस पुरुष र सडसठी हजार आठ सय पैँसठी महिला गरी एक लाख बयालिस हजार सात सय बयानब्बे मतदाताले मताधिकार प्रयोग गर्दैछन् भने एक सय छत्तिस मतदान स्थल र एक सय चौरानब्बे मतदान केन्द्र रहेका छन् कान्तिपुर समाचारका लागि उत्तम चौलागाई खोटाङ